यहाँले स्क्रिनमा देखिरहनु भएको व्यक्तित्व पुराना वाम नेता हुनुहुन्छ। अहिले चाहिँ स्वतन्त्र वाम विश्लेषकका रूपमा पनि उहाँ रहनु भएको छ। देवेन्द्र घिमिरे लामो समय नेकपा एमालेको राजनीतिमा रहनुभयो र अहिले चाहिँ स्वतन्त्र रूपमा रहेर समग्र राजनीतिलाई उहाँले नजिकबाट निहालिरहनु भएको छ। धेरै लामो राजनीतिक जीवन छ उहाँको, 20 वर्षभन्दा बढी त भूमिगतै हुनुभएको छ र विभिन्न राजकीयदेखि लिएर राजनीतिक रूपमा पनि उहाँले विभिन्न भूमिकाहरू यसअघि निर्वाह गरिसक्नु भएको छ। अझ स्मरण गर्नुपर्दा नेकपा एमालेका चर्चित नेता जीवराज आश्रितसँग उहाँको एकदमै पुरानो दोस्ती, मदन भण्डारी, अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि साह्रै पुरानो निकट आत्मीय र साथीभाइको सम्बन्ध भएका पुराना व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ धेरै पुरानो राजनीतिक कर्मी, राजनीतिज्ञ र अहिले बाहिर रहिरहनु भएको छ। कति वर्ष सक्रिय राजनीतिमा बिताउनु भयो हजुरले? मैले 22 सालदेखि लिएर 72 सालसम्म राजनीतिमा सक्रिय रहेँ। 22 देखि 72 सम्म? 72 सम्म। हजुर। यो अहिले चाहिँ बाहिरै हुनुहुन्छ, अहिले कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न? छैन। नेकपा एमालेको राजनीति गर्नुभयो यहाँले? म नेकपा पुष्पलालबाट चाहिँ सङ्गठित भएँ। हजुर। त्यस पछाडि यो मुक्ति मोर्चा समूह हुँदै कोकेमा हामी गयौँ, सिपी म्यानर्जीको नेतृत्व। त्यस पछाडि नेकपा एमाले हुँदै यो 72 सालसम्म एमालेमै रह्यौँ। त्यो आरोह अवरोह छँदै सबै 72 साल भनेको नेकपा एमालेको लगभग 9औं अधिवेशनसम्म चाहिँ तपाईँ सक्रिय राजनीतिमा सक्रिय रहेँ। त्यसपछि चाहिँ किन छोड्नुभयो? अहिले त अब यहाँ त उमेर हुन त त्यतिखेर उमेरको कुरा पनि आएको थियो होइन? मलाई के लाग्यो मात्रै हो कि? मलाई के लाग्यो भन्दा यो 70 वर्ष पुगिसकेपछि मान्छेको एउटा जिन्दगी अलि खुला खालको, अलि भ्रमण गर्ने, अब ठाउँ ठाउँ हेर्ने, अध्ययन गर्ने, चिन्तन मनन गर्ने उमेर हो यो। 70 वर्ष लागेका मान्छे पनि दौडधुप गर्ने, त्यसपछि गएर चाहिँ अब त्यो राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने, एउटालाई जिताउने एउटा हराउने खालको काममा चाहिँ अब त्यो उमेरको मान्छेले चाहिँ लाग्न चाहिँ राम्रो हुँदैन भन्ने लाग्यो। अनि त्यसपछि छाडिदिएँ। त्यो पर्यो। अनि फेरि कम्युनिस्ट पार्टी जस्तो पनि रहेन। हामी हुँदाको कम्युनिस्ट पार्टी कस्तो थियो भन्दा आन्तरिक रूपमा समितिमा आत्मलोचना गर्ने, कमी कमजोरीलाई अध्ययन गरेर हटाउने र निर्णय गरिसकेपछि सामूहिक रूपमा निष्ठाका साथ लाग्ने हाम्रो चाहिँ एउटा परम्परा थियो कम्युनिस्ट पार्टीको। हामी रहँदा हामी त्यसरी लागेका हौँ कम्युनिस्ट पार्टीमा। यता आएर कम्युनिस्ट पार्टी चुनाव जित्नको निम्ति जे पनि गर्ने, अनि बुर्जुवाहरूसित र अन्य चाहिँ कम्युनिस्टका विपक्षीहरूसित र कम्युनिस्टको चाहिँ अन्तर नदेखिने, उस्तै बानी बेहोरा देखिने, चालचलन त्यस्तै देखिने, दृष्टिकोण पनि चाहिँ अलि भुत्ते खालको, वर्गीय पक्षधरता नभएको, आम रूपमा कसरी चुनाव जित्ने र कसरी चाहिँ अब सत्तामा जाने अथवा चाहिँ सांसद हुने, मन्त्री हुने जस्ता कुरामै सारा ध्यान जाने, तर चाहिँ रूपान्तरण, वर्ग पक्षधरता, गरिबी जुन ठाउँबाट आफू आएको हो त्यो ठाउँ बिर्सेर आफू चाहिँ माथिल्लो तहमा एकैचोटि चाहिँ आकाशबाट खसे जस्तो बानी बेहोरा प्रदर्शन गर्ने, यी तमाम खालका शैली बानी बेहोरा देखिसकेपछि त्यो सँगै बस्न चाहिँ मलाई रुचि लागेको। उमेर मात्र होइन, एउटा पाटो त त्यो पनि हो। अब यो के लफडामा लाग्ने, यस्तो यो फोहोरी नचाहिने काम गर्नुभन्दा बरु छुट्टै बस्छु भन्ने एउटा लाग्यो। तर त्यसभित्रको चिन्तन प्रवृत्ति जुन ढङ्गले विकास हुँदै गयो, यसले अब मसँगै बस्नु हुँदैन भन्ने लागेर बाहिर निस्किनुभयो। अब अहिले बाहिरबाट हेर्दाखेरि तपाईँले 72 सालमा जे निर्खोल गर्नुभएको थियो त्यो त अझै बढ्दै गएको छ। अहिले हेर्ने हो भने त बढिरहेछ हो। मैले सही समयमा सही निर्णय गरेर कम्तीमा म चाहिँ यो हुलबाट बाहिर रहेछु भनेर अहिले आनन्द लाग्छ। शान्त ढङ्गले सोच्ने र जे छ त्यो देख्ने ठाउँमा पुगेँ। अब म त्यहाँभित्र बस्दा एउटाको पक्षधरता हुनु पर्थ्यो, कति लाग्नु पर्थ्यो नि त, एकातिर लाग्नु पर्थ्यो, एउटा चिज गर्नु पर्थ्यो, एकातिर उभिएर बहस गर्नु पर्थ्यो। अब त्यसो गर्न चाहिँ मैले नपर्ने भयो। मैले चाहिँ राष्ट्रको निम्ति, जनताको निम्ति, समाजको निम्ति चिन्तन गर्ने र बोल्ने एउटा अवस्था भनौँ न, त्यो सिर्जना गरेँ मैले। एउटा स्वतन्त्र ढङ्गले विश्लेषण गर्न सक्ने, हेर्न सक्ने, चिन्तन गर्न सक्ने अवस्था तपाईँको, त्यो क्षमता पनि विकास गर्ने र आफ्ना धारणाहरू चाहिँ
जनतामा। किनभने एक पक्षमा लाग्दाखेरि त कतिपय कुराहरू मन नपरे पनि उसलाई राम्रो भनिदिनु पर्ने बाध्यता हुन्छ। अब अहिले त त्यो छैन तपाईँलाई। पार्टीको सदस्य भइसकेपछि पार्टीको निर्देशन लागू हुन्छ, अनुशासन लागू हुन्छ र पार्टीको आदेश हो गर भनेपछि त्यो राम्रो होस् वा नराम्रो होस् गर्नुपर्ने हुन्छ। म त्यसबाट त मुक्त भएँ नि, अब त्यो मैले गर्न पर्दैन। राम्रा कुरालाई मैले चाहिँ अब राम्रो भन्न सक्ने भएँ, नराम्रा कुरालाई यो ठिक भएन है भन्न सक्ने भएँ। त्यसले चाहिँ कम्तीमा पनि राम्रो नराम्रो विश्लेषण गर्ने एउटा पङ्क्ति हुने भयो नि त म जस्ताहरूको। तपाईँले जुन पार्टीमा का लागि भनेर 20 वर्ष तपाईँ करिब भूमिगत हुनुभयो, तपाईँको कुरा अनुसार 26 देखि 46सम्म तपाईँ भूमिगतै हुनुभयो। रगत बगाई होला, पसिना बगाई होला, कस्ता खालका कठिन सङ्घर्षका दिनहरू बिते होला, कति ठाउँमा ज्यानको बाजी राख्नुपर्ने दिनसम्म आइपुग्यो होला, ठुल्ठुला खतरा परे, 1 सेकेन्डले बचेका कुराहरू आयो होला, कसरी ज्यान बचायो होला, कति आफ्नै साथीहरू आफ्नै आँखा अगाडि गुमाएका पलहरू होला नि, त्यसको त एउटा ठुलो सङ्ग्रह तपाईँभित्र छ। र त्यसरी तपाईँहरूले बनाएको पार्टी ठ्याक्कै आज हामी आएर हेर्दाखेरि कस्तो छ त? अब पार्टी चाहिँ यी 72-73 वर्ष पुष्पलालले गठन गरेदेखि आजसम्म सबैको चाहिँ खुन पसिना मेहनत चिन्तनबाट सङ्गठित भएर समृद्ध भएर आएको पार्टी हो। र त्यस कारणले चाहिँ नेपाली जनताले, नेपाली मतदाताले वामपन्थीलाई जिताएका हुन्, विश्वास गरेका हुन्, राज्य चलाऊ भनेर भनेका हुन्। यो उपलब्धिलाई वास्तवमा चाहिँ मतदाताहरूको, वामपन्थी मतदाताहरूको विश्वासलाई यो पार्टी नेतृत्वले सही ढङ्गले अगाडि बढाउन सकेन र चाहिँ एउटा जबरजस्त धोका भयो। भोट दिएर 2/3 सरकार बनाइदिएर पनि त्यो पार्टी चाहिँ आपसमा कलह गर्ने, सरकारलाई मिलेर सहयोग नगर्ने, सञ्चालन नगर्ने, एकअर्कालाई उछितो काट्ने, खोइरो खन्ने, निन्दा गर्ने एक आपसमा, यस्तो खालको चाहिँ प्रवृत्ति अथवा शैली विकास भएर आयो। यो चाहिँ एउटा अधोगतिको चाहिँ प्रतीक हो भन्ने लाग्छ। जुन चिज प्राप्तिका लागि तपाईँहरूले 50औं वर्ष सङ्घर्ष गर्नुभयो, कम्युनिस्टहरूको सङ्घर्ष छ, एकपटक चाहिँ कम्युनिस्टहरूलाई राजकाज चलाउने ठाउँमा पुर्याइदेऊ भनेर जनतालाई पनि भने। अब अहिपछि सत्तामै गए पनि कहिले नेपाली काङ्ग्रेससँग, कहिले कोसँग विभिन्न थिर्केमिर्के सरकारहरू बनाएको थियो, आफ्नो योजनाहरू राम्रोसँग लागू गर्न सकिएको थिएन र यसपटक चाहिँ झन्डै 2/3 मतसहित कम्युनिस्टहरूलाई एकल सरकार चलाउन सक्ने, राज्य चलाउन सक्ने ठाउँमा पुर्याए। तर त्यो चाहिँ उयो भारी गरम भएर हो कि के भएर हो, त्यो त राम्रोसँग पुरा गर्न सकिएन र एउटा कार्यकाल संसदले पनि पुरा कार्यकाल बिताउन सकेन। यो परिस्थिति अलग अलग रहेका कम्युनिस्ट पार्टीहरू एकजुट भएर बलिया हुन्छन् भने अनि एकजुट भए, अनि एकजुट भएर जनतामा हामी एकजुट भयौँ, हामीलाई समर्थन गर भनेपछि नागरिकले विश्वास गरे, मतदाताले विश्वास गरेर चाहिँ सत्तामा पुर्याए। पुर्याइसकेपछि जनताप्रति निष्ठाका साथ जनताका आवाजलाई, जनताका समस्यालाई लिएर राष्ट्रको समृद्धि विकास गर्ने, राष्ट्रको गरिमा बढाउने काममा त्यो पार्टी, कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी लाग्नु पर्थ्यो नि। र त्यसको सरकारलाई त्यो पार्टीले अगाडि बढाउनु पर्थ्यो, भर्ती गर्नु पर्थ्यो। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। वास्तवमा त्यो कमिटीभित्रै उहाँहरू यस्तो रडाको मचाउनु भयो कि देख्नलाई लाज भयो। हामी सबै बाहिरका मान्छेहरू, अब उहाँहरू चाहिँ अब त्यही सचिवालय भन्नुहुन्छ, त्यो सचिवालय चाहिँ बैठक गर्नुहुन्छ, त्यहीँ लड्नुहुन्छ, त्यहीँ एकअर्कालाई आरोप गर्नुहुन्छ। अनि त्यसपछि कहिले चाहिँ अब वरिष्ठ नेताहरू अब यता जान्छ, एकजना जानुहुन्छ र बहुमत पुर्याउनुहुन्छ, अनि उता जानुहुन्छ र अर्को बहुमत पुर्याउनुहुन्छ जस्ता साह्रै चाहिँ केटाकेटी खालका, साह्रै चाहिँ यो अपरिपक्व खालका गतिविधिहरू देखा परे। यसो गरिसकेपछि के भयो त भने त्यो पार्टीलाई बलियो बनाउने र सरकारलाई बलियो बनाउनु भन्दा पनि उहाँहरूलाई आफ्नो समूह गुटगत गतिविधि गर्ने, त्यो गुटलाई बलियो बनाउने र आफ्नो गुटले चाहिँ कसरी सुविधा प्राप्त गर्ने, कसरी हात पार्ने, यो काममा चाहिँ
लागेको देखियो बाहिरबाट हामी जे हेर्दा नि। कामका लागि जनताले जिताएर पठायो त्यतातिर चाहिँ ध्यान कम कम हो। आफ्नै स्वार्थ आफ्नै लुछाचुडी आफ्नै रडाकोमा बित्यो त्यसो भए कम्युनिस्ट पार्टीको सरकार। पद प्रतिष्ठाको निम्ति कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकार दुवै, आखिर सरकार चलाउने त पार्टीले हो नि, पार्टी नेतृत्वले हो। पार्टी नेतृत्वका सचिवालय, पार्टी नेतृत्वको केन्द्रीय कमिटी, त्यसले चाहिँ पार्टीलाई अनुशासित एकीकृत बनाएर अनि सरकारलाई के काम गरेर जनताको हित हुन्छ भन्ने निर्देशन गर्ने, सहयोग गर्ने काम हो नि कम्युनिस्ट पार्टीको त। त्यो भूमिका चाहिँ पार्टीले निर्वाह गरेन। अब यहाँ आउँदाखेरि नि पार्टीको अध्यक्ष पनि केपी ओली हुनुहुन्थ्यो, हिजो नेकपाकालीनकै कुरा गर्दा अहिले त माओवादी एमाले यो बिचमा के भइसक्यो। सरकारको नेतृत्व पनि उहाँले गर्नुभएको थियो, प्रचण्ड दोस्रो अध्यक्ष हुनुहुन्थ्यो। अब यहाँनिर अहिले जुन खालको एउटा वितण्डा नै भनौँ यसलाई मचियो, पार्टी विभाजन भयो त नभनौँ, एकता प्रक्रिया पुरा हुन सकेन, अदालतले निर्णय गरिदिनु पर्यो। यहाँसम्म आउँदाखेरि कसको दोष कति कसरी हेर्ने त? अब एउटा पक्षले अर्कोलाई लगाइरहेछ, अर्को पक्षले अर्कोलाई दोष लगाइरहेछ, अनि अहिले त नेपाली काङ्ग्रेस पो बरु तानातानमा पर्ने स्थिति छ। अहिले यसलाई कसरी हेर्नु भएको छ तपाईँले? मैले विश्लेषण गर्दा के पाएँ भने यो नेकपा एमाले र माओवादीको जुन एकता हो त्यो एकता प्राकृतिक र मौलिक एकता भएन भन्ने मान्छेहरूको भनाइमा सत्यता देखियो, सत्यता छ। एकता गलत थियो त्यसो भए हो? एकता चाहिँ अपरिपक्व थियो, एकता अप्राकृतिक थियो, एकता चाहिँ अव्यवहारिक पनि थियो, स्वार्थ निहित थियो, एकता परिपक्व थिएन। किन त्यस्तो लाग्यो भने नेकपा एमालेको विचार भनेको त जनताको बहुदलीय जनवाद हो नि। जनताको बहुदलीय जनवादलाई छाडेर माओवादीसित एकता गर्ने कुरो भनेको गम्भीर वैचारिक त्रुटि थियो। यो त्रुटि किन भयो त भन्दा प्रधानमन्त्री केपी ओलीजीलाई सरकार बनाउन चाहिँ शक्ति चाहिने, प्रचण्डजीलाई आफ्नो गुमेको साख एमालेसित सहकार्य गरेर एउटै पार्टी बनाएर अगाडि ल्याउने सुवर्ण मौका, दुईटैका मौका। यो मौकालाई छोप्नुभयो उहाँहरूले परिपक्वता नभइकन, वैचारिक रूपमा एकता हासिल नगरिकन। त्यो कम्युनिस्ट आन्दोलनको भुल उहाँहरूले गर्नुभएको हो, त्रुटि गर्नुभएको हो। यसमा बराबर दोष छ त्यसो भए दुवै पक्षको? वैचारिकमा छ, वैचारिकमा दुवै पक्षको छ एकदम। किनभने हामी कुन के विचारका आधारमा के सिद्धान्तका आधारमा मिल्ने भन्ने कुरा चाहिँ मन्थन गरिएन। मेरो स्वार्थ सरकार बनाउन पुगिहाल्छ, मलाई माओवादी पनि ल्याएर मिसाउँदाखेरि ल ठिकै छ त भनेर केपीले भन्नुभयो। हामी दुई थरी मिलेपछि बलिया हुन्छौँ र चुनाव जित्छौँ र सरकार चलाउँछौँ भन्ने कुरामा उहाँहरू सहमत हुनुभयो। हाम्रो विचार यो हो, नीति यो हो, सिद्धान्त यो हो, कम्युनिस्ट पार्टीको नीति सिद्धान्त विचार शैली सङ्गठनलाई हामी यसरी लाने भन्ने कुरातिर उहाँहरू जानु भएन। हामी मिल्ने सरकार बनाउँ। त्यसो भए यसो भनौँ, जसरी नेकपाको एकता गरियो त्यसले एक दिन विभाजन हुनु थियो नै, त्यो अपरिहार्य थियो। ढिलो छिटो मात्र थियो होला, पछि घटना कसरी विकास भयो होला। अहिले विभाजन हुँदै गर्दा पनि विचारका कारणले भएको छैन है। फेरि भएर हाम्रो विचार मिलेन, विचार नहेरिकन एकता गरियो, हाम्रो विचार एक भएन, अब आफ्नो बाटो हिँडौँ भनेर त अहिले पनि विभाजन भएको छैन। कुरो उठेकै छैन, विचारको कुरा नउठिकन एकता भयो, नउठिकन विभाजन भयो होइन अहिले नेकपाको? गयो हो, त्यही हो। बरु विचारको कुरा उठेको भए अझ ढिलो विभाजन हुन्थ्यो होला सायद। विचारको कुरो उठेको भए या त एमाले 21 शताब्दीको जनवाद मान्थ्यो या माओवादीले जनताको बहुदलीय जनवाद मान्थ्यो, या दुईटालाई घर्षण गरेर नयाँ कुरा केही विकास पनि गर्न सक्थ्यो होला। त्यसको त्यो च्याप्टर नै पुगेन, त्यहाँसम्म पुगेन, परिपक्वतै पुगेन कि। अब अथखलो जन्म्यो भने के हुन्छ? महिना पुगेर जन्मे पो त्यो अब स्वस्थ हुन्छ र? अथखलो भनेको त त्यो आकार प्रकार मात्रै भएको, तर चाहिँ त्यसको
पूर्णता प्राप्त नगरेको बच्चा न हो अत्खलो भनेको, यो अत्खलो काम भयो। त्यसले गर्दा त्यो त्यहाँ पुग्न पुग्यो। अब अरू फ्याक्टरहरू छन्, जस्तो यो एकतालाई परिपक्व ढङ्गले अगाडि लैजाने केही कुराहरू त आए, जस्तो यसमा बहुमत अल्पमतको कुरो नउठाउने, अध्यक्ष र महासचिव भएर बैठक डाक्ने र त्यसले गरेका निर्णय लागू हुने भन्ने खालका कुराहरू त देखा परे। तर त्यसमा अरू फ्याक्टरहरूले पनि काम गरे, जस्तो यो नेकपा एमालेको 9औं महाधिवेशन 8औँमा 2 जना उठ्नुभयो, केपी र झलनाथ। जित झलनाथजीको भयो, केपीजी हार्नुभयो। केपीजी लागै गर्नुभयो जित्नको लागि, आफ्नो सङ्गठन मजबुत बनाउने, आफ्नो पक्षलाई मजबुत बनाउनलाई उहाँ चाहिँ 8औँबाट लाग्नुभएको 9औँसम्म त देशभरिमा केपीको पक्षमा चाहिँ लहर सुरु भयो, पार्टीभित्र कार्यकर्ताभित्र। अब हुने केपी हो भन्ने चाहिँ कार्यकर्तामा चाहिँ लहर सुरु भयो। अर्कातिर 8औँमा नउठेका पार्टीलाई बलियो बनाउन नसकेर पराजित भइसकेपछि राजीनामा दिनुभएका पुराना नेता, वरिष्ठ नेता माधव कुमार नेपालजी 8औँमा उठ्नु भएन, 9औँमा चाहिँ केपीसित जुत्न आउनुभयो। हेर्नुहोस् है, उहाँ चाहिँ किन छाड्नुभयो 8औँ भन्नेको त्यो प्रश्न छ उहाँमाथि। उहाँ त 8मै उठ्न पर्थ्यो नि, एउटा कार्यकाल छाडेर किन उठ्नुभयो? कि त छाडिदिनुपर्छ, अब उहाँ राष्ट्रपति हुनुपर्छ, अरू हुनुपर्छ, अनि केपीसित लड्नु पर्ने कारण के हो भन्ने चाहिँ भनेको यसको भ्यू हामीले त्यहाँसम्म पनि हेर्नुपर्छ। न्यू हेर्दाखेरि हामी 9औं महाधिवेशनमा जानु पर्यो। माधव कुमार नेपालको नेतृत्वमा चुनावमा गयो, 64 सालमा पतासा भयो। त्यस पछाडि भएको महाधिवेशनमा उहाँ उठ्नु नै भएन। 8औं राष्ट्रिय महाधिवेशन बुटोलको कुरा गर्नुभएको तपाईँले। बुटोल भएको महाधिवेशनमा झलनाथ खनाल र केपी ओलीकै बिचमा प्रतिस्पर्धा भयो, माधव नेपाल उठ्नु भएन। अब माधव कुमारजी हामीले चाहिँ लुम्बिनी अञ्चलका सबै प्रतिनिधिको भेला डाक्यौँ बुटोलमा, त्यो महाधिवेशन हलमा। डाकिसकेपछि के भन्यो भन्दा, तपाईँहरू चाहिँ सक्नुहुन्छ भने एउटा उठ्नुहोस्, 2टा उठेर चाहिँ हामीलाई अब कलादिम किन पार्नुहुन्छ, 1जना सल्लाह गरेर उठ्नुहोस्। त्यसो भयो भने हामी जो विजय हुनुहुन्छ हामी चाहिँ अबिर लगाइदिन्छौँ अनि त्यो अध्यक्ष मान्छौँ, हामीलाई केही समस्या छैन। हामी त चाहिँ झलनाथजी भए पनि पार्टीकै नेता, अनि त्यसपछि केपीजी पनि पार्टीकै नेता भनेर भन्यौँ। अनि 3 जना राखेर हामी बोल्न लगायौँ, केपीजी, झलनाथजी र माधवजीलाई। हामी चाहिँ बसेर चाहिँ यो सल्लाह गरौँ भनेर भनिसकेपछि माधवजीले के भन्नुभयो त्यहाँ भने, तपाईँहरू चाहिँ गुटबन्दी गर्नुहुन्छ, मलाई दिनुहुन्छ भने दुवैले म चाहिँ अध्यक्ष हुन सक्छु भनेर उहाँले आफ्नो वक्तव्यमा व्यक्त गर्नुभयो। यो कति 8औं महाधिवेशनको 8औं महाधिवेशनको प्राङ्गणमा भोटिङभन्दा अगाडि, ठिक अगाडि यस्तो भयो। अनि केपी झलनाथजीले हामी दुवैजना उठ्छौँ, अब प्रतिनिधिहरूले मतदाताले जसलाई दिन्छन् अब त्योलाई हामी स्वीकार्छौँ भनेर उहाँले चाहिँ लोकतान्त्रिक तरिकाले मतलाई हामी स्वीकार्छौँ भनेर उहाँले भन्नुभयो, व्यक्त गर्नुभयो। माधवजीले चाहिँ मलाई दुवैले समर्थन गरे म उठ्छु, नभए तपाईँहरूले गुटबन्दी के गर्नुहुन्छ, म चाहिँ कतै लाग्दिनँ भन्नुभयो त्यहाँ। तर भित्रभित्र चाहिँ माधवजी झलनाथजीतिर लाग्नुभयो र जिताउनुभयो भन्ने हल्ला गरे बाहिर मान्छेहरूले। र त्यति बेला नेकपा माओवादी पनि चाहिँ जेएनलाई जिताउने पक्षमा थियो, खुलेआमै थियो, बाहिर प्रचार प्रसार थियो। एउटा कुरो त्यो भयो। अर्को कुरो के रह्यो भने 9औं महाधिवेशनमा मैले भनिहालेँ लहर चाहिँ केपीजीको पक्षमा थियो। अब प्रयत्न त माधवजीले हुने भयो, किनभने मैले 8औं छाड्नु भएको थियो। तपाईँको प्रश्न चाहिँ अहिले पनि माधव कुमार नेपालले प्रतिस्पर्धै गर्ने भएको भए 8औंमै किन नगरेको हो? किन मेरो प्रश्न 8औंमा चाहिँ
पाएदेखि दुवैजनालाई गलाउन सके एक्लै खाइहालौँ भन्ने खालको स्वभाव उहाँको देखियो। उहाँ निर्वाचनमै जाने लड्ने मनस्थितिमा कम्तीमा 8औँमा हुनु भएन। त्यसै पाए खाने निर्वाचन नजाने 8औँमा देखियो। त्यो खालको एउटा भूमिका निर्वाह गरिसकेको मान्छे 9औँमा आएर किन लडेको? त्यो प्रश्न जबरजस्त प्रश्न मेरो, मैले निरन्तर लेखिरहेको छु मेरा लेखहरूमा। माधवजी 9औँमा चाहिँ उठ्नुपर्ने कारण के? अनि खोतल्दै जाँदा चर्चा के हुन्छ भन्दा अब जिएन चाहिँ एउटा राम्रै खानदान घरानाको मान्छे हो। अब सिपी मैनाली, अब अरू चाहिँ राधाकृष्ण मैनालीको, अब माधवजी अब पुरै वर्ग राम्रै चाहिँ उसबाट आउनुभयो। एउटा राम्रै विद्वान माधवजीको बुवा, त्यस्तो परिवारबाट माधवजी आउनुभयो। राम्रै खातापिता परिवार हो माधवजीको। केपीको परिवार के हो त? केपीको परिवार त त्यस्तो होइन नि। अर्का घर काम गरेर पढेको मान्छे केपी होइन र? हो नि। अनि खानदानीहरूले अर्काका घर काम गर्ने केटो हामीलाई जित्दै जित्दै प्रधानमन्त्रीसँग हुने कुरोलाई सहन मिल्छ र वर्गीय समाजमा? प्रश्न। यी चाहिँ पर्दा पछाडिका कारणहरू होइन, तपाईँ अहिले जे भन्दै हुनुहुन्छ। हो। अनि यो इगोले धेरै काम गरेको छ। त्यसले आजको दिनसम्म हेर्दाखेरि हामीले अहिलेको मात्रै घटनाक्रमलाई हेरियो भने यसको बुद्धि कुरा बुझिँदैन। अपूर्ण हुन्छ। हामीले त्यहाँसम्म गएर हेर्दाखेरि केपी ओली जुन पृष्ठभूमिबाट उठेर आएर राष्ट्रिय राजनीतिमा जुन उचाइ उहाँले बनाउनु भयो, पार्टी अध्यक्ष हुनेदेखि प्रधानमन्त्री हुनेसम्मको जे उहाँ आफैले विकास गर्नुभयो, त्यो कुरादेखि माधव नेपाल र विशेष गरी झलनाथ खनाललाई औडा भएको छ। तपाईँले भने लगायतका अरू पनि ठुला चाहिँ घरानाको प्रतिनिधित्व गर्छ। ठुला घरानिया नेताहरूले केपीको यो चाहिँ वर्ग उत्थान, वर्ग आधार भनौँ न, वर्ग स्रोतलाई चाहिँ पचाउन सक्ने स्थिति होइन। अब सामान्यमा देखा पर्दा सम्मानीय प्रधानमन्त्रीज्यू भन्ने अथवा फाइदा लिने, यता गर्ने उता गर्ने, त्यो एउटा कुरा हो। तर भित्र मनमा ठुला घरानिया वर्गबाट आएका नेताहरूले त्यो काम गर्ने, अर्का घर बसेर काम गर्दै गर्दै आएर प्रधानमन्त्री भएर हामीसित चाहिँ पुरै अब भनौँ न वैचारिक राजनीतिक हरेक हिसाबमा टक्कर हामीले उसलाई नसकेको स्थिति आयो भनेपछि टक्कर लिन उहाँलाई गाह्रो परेको कारण त्यही हो। त्यसो भए तपाईँले देखेको बुद्धि कुरा वर्गीय कारण हो। यो घरानियाहरूले हामीसित टक्कर लिने, यसले पाउने यसले नहुने भन्ने एउटा वर्गीय चाहिँ दिन्छन्। एउटा पक्ष यो। अर्को पक्ष के हो भने जस्तो अब माधवजीको एउटा नौ महादेशमा उहाँहरूले चाहिँ त्यति बेलाको संस्थापन पक्ष भनेको त झलनाथजी र माधवजी, केपीजी त प्रतिपक्ष। अनि झलनाथजी र माधवजीले गर्नुभयो के भने त्यो चुनावलाई चाहिँ प्यानल वाइज गर्नुभयो। छ्याक्क माधवजी अध्यक्ष, अनि फल्ना उपाध्यक्ष भीम रावल, यो गरेर अनि त्यसपछि आफ्नो प्यानल, सिङ्गो प्यानल बनाउनु भयो र केपीको अर्को प्यानल बन्यो। यसरी 9 महाधिवेशनमा प्यानलको चुनाव भयो, कम्युनिस्ट पार्टीको चुनाव होइन। अलग अलग नेताको चाहिँ अलग अलग दुईवटा पार्टी जस्तो दुईवटा पार्टी, यो पार्टी र त्यो पार्टी बिचमा भोट हाल्नु पर्दा मतदाताले कहाँ हाल्छन् त्यो उनको खुसी भयो नि। त्यसरी गरी प्यानल बनाइयो, एउटा कम्युनिस्ट पार्टीभित्र प्यानल बनाइयो, गुटको विभाजनको रेखा कोरियो, टाउकादेखि पैतालासम्म रेखा कोरियो। यो रेखा कोर्ने काम माधवजी र झलनाथजीले 9 महाधिवेशनमा गर्नुभयो, भोटिङ गराउनु भयो र चाहिँ त्यो प्यानल केन्द्रदेखि लिएर इकाइसम्म गयो। त्यो गयो मात्रै होइन कि रहिरह्यो अद्यावधि त्यो त्यसले काम गरिरहेछ भनेपछि अब त्यो टक्राव त त्यसै हुने भयो नि त। त्यो टक्राव माथि मात्रै होइन, विचारको टक्राव होइन, सङ्गठनकै टक्राव हो, प्यानलको टक्राव हो। माधव नेपाललाई त्यसरी केपी ओलीसँग पहिल्यैदेखिको रिस सधैँ छ, सिधै थियो। अब यही आलोकमा मैले भन्न खोजेको प्यानल त त्यहाँ बन्यो, प्यानल बन्यो। अब त्यो प्यानलले जितेन नि त। माधवको प्यानलले जितेन, केपीको प्यानलले जित्यो। अब माधवजीले त्यो जितलाई स्वीकार्नु भएन, केपीको जितलाई स्वीकार्नु भएन र आफ्नो पराजयलाई स्वीकार्नु भएन। अनि त्यो महाधिवेशन स्वीकार्नु भएन भनेको मतलब तुस राख्नुभयो भनौँ यसलाई।
अब स्वीकार्न त किन नस्वीकार्नु? अब उहाँ नै अध्यक्ष हो, जो निर्वाचित महासचिव हो, उहाँ नै महासचिव भएर काम गर्नुभयो, त्यो तुस बाँकी रह्यो माधव नेपाल। हो वैधानिक रूपमा त्यो हो। तर अब प्रचण्डसित मिलेपछि अनि यो चुनिएको निर्वाचित अध्यक्षलाई हटाउने काम भनेको त अनि अब यो त त्यही चिरोले काम गरेको नि, अलग प्यानलले काम गरेको नि। आफ्नो प्यानल छँदै थियो, अर्को प्यानल प्रचण्डजीको प्यानल, दुईवटा प्यानल आएछ त। यता चाहिँ केपीजी, यता प्रचण्डजी र चाहिँ माधवजी गर्दा बलियो अनुभवहरू, अनि त्यसपछि केपीलाई कारवाही गर्न सक्ने अनुभवहरू, त्यस्तो भयो नि त। अब हामीले हेरौँ न, अदालतले नेकपा एमाले र नेकपा माओवादीलाई अलग नगर्दासम्मको अवस्था हामीले हेरौँ त, एकचोटि सम्झेर हेरौँ त के अवस्था थियो। एकदम बलियो भएर निष्कासन गर्ने अवस्थामा जानुभएको थियो नि। उहाँले त 2-4 चोटि नै साधारण सदस्यबाट केपीओलीलाई निष्कासन गर्नुभएको थियो त्यो पिरियडमा। विधि कानुनले दिएन राज्यको, त्यो फरक कुरो हो, तर आफ्नो लायक उयोसम्म गर्नुभएको थियो। त यो जबकि अर्ली महाधिवेशन गरौँ र अध्यक्ष हुनुहोस्, चुनाव आएपछि म उठ्दिनँ भन्ने कुरो केपीको कुरो हामी सबैले सुनेकै हो। त्यही दिन जेल न त चाहिँ माधवजी सन्जी पर्साउन तयार हुनुभयो। अब उहाँहरूलाई त्यो तुरुन्तै अध्यक्ष किन चाहिएको, तुरुन्तै प्रधानमन्त्री किन चाहिएको, यो पनि एउटा प्रश्न हो नि। दोस्रो प्रश्न यो हो नि, जनताले त मागे होइन, नागरिकले त्यो अर्को अध्यक्ष र प्रधान मागेको थिएन। विश्वासको खाडल चाहिँ कति गहिरो रहेछ भने उहाँले त त्यही बेला के मङ्सिरमै निर्वाचन गरौँ, चैतमा तोकेको थियो, चैतमा ढिला हुन्छ भने बरु मङ्सिरमै गरौँला, तपाईँहरूमध्ये को उठ्ने अध्यक्षको लागि तयारी गर्नुहोस्, अध्यक्ष पनि म छोडिदिन्छु, प्रधानमन्त्री पनि आउँदो निर्वाचनबाट म हुन्न भनेर सार्वजनिक रूपमा भन्नुभएको थियो। अब त्यो लागू गर्नु हुन्थ्यो हुन्न थियो होला, त्यो त परीक्षणै हुन पाएन। तर त्यहाँसम्म पुग्ने पनि धैर्यता या नेतृत्वप्रतिको विश्वास चाहिँ उहाँहरूलाई किन भएन? त्यति विश्वास गर्न नसकिने गरी केपीले काम गर्नु भएको थियो। अब त्यो प्यानलले काम गरेछ, त्यो प्यानल जिउँदैछ, तलबाट चाहिँ प्यानलले चाहिँ ल हामी छुट्टै बनाउनुपर्छ, पार्टी अलग गर्नुपर्छ भन्ने खालको तलबाट चाहिँ आवाजहरू आउँथ्यो होला, दबाब आउँथ्यो होला माथिका नेताहरूलाई, हाम्रो आफ्नो अध्यक्ष भए हुन्थ्यो भन्ने हुनसक्ने भयो नि तलबाट। अब आफ्नो अध्यक्ष नहुँदा, आफ्नो प्रधानमन्त्री नहुँदा आफ्ना चाहिँ कतिपय काम कारबाहीहरू सुचारू ढङ्गले गर्न गाह्रो अप्ठ्यारो परेको चाहिँ अनुभूति त्यस्तो हुन्थ्यो होला, केही न केही त्यो एउटा कारण हुनसक्छ। यहाँनिर नि मैले भन्न खोजेको, प्रचण्ड र माधव कुमार नेपाल मिलेर केपी ओली माथि प्रहार गरे भन्ने आशय चाहिँ तपाईँले गर्नुभएको छ। हिजो कुरा मिल्दा त फेरि प्रचण्ड र केपी ओली मिलेर माधव नेपाल माथि पनि प्रहार त भएको थियो। चोचो मोचो भन्ने शब्द उहाँले प्रयोग गर्नुहुन्छ नि माधव नेपालले, यो दुईजना अध्यक्षको चोचो मोचो मात्रै मिल्दैमै सबै पार्टी मिल्दैन भन्ने, त्यो मौका त फेरि केपी ओलीकै कारणले प्राप्त हो नि उहाँहरूलाई, होइन र? केपी ओलीले चाहेको भनेको नि, केपी ओलीले भनेको चाहिँ पार्टी एक गरौँ, सङ्गठन पनि एउटै बनाऊ, महाधिवेशन गरौँ र एउटै पार्टी बनाऊ भन्ने केपीको भनाइ। त्यो पार्टीको चाहिँ निर्णय नै लागू भएको देखिएन। जबकि चाहिँ उहाँहरूले एउटा अवधि राखेर एकीकरण भएको, यो अवधिभित्र सम्पूर्ण सङ्गठन एक हुने, केन्द्रदेखि तलसम्म भन्नुभयो नि, तर उहाँहरूले त्यो सङ्गठन एक हुनेतिर जाँदै जानु भएन, सङ्गठनको काम गर्दै गर्नु भएन। किन गर्नु भएन भन्दा त्यो एक हुने थिएन, त्यो त आफ्नो आफ्नो पक्ष बलियो हुन थियो। जब कति बेला देखियो भने जब चाहिँ अदालतले फैसला गर्यो त्यति बेला अब माधवजीको प्यानल चाहिँ छ्याक्क अलगै भयो, प्रचण्डजीको प्यानल पनि अलगै भयो। अब केपीजीले चाहिँ माओवादीका केही नेताहरूलाई मन जित्नु भएको रहेछ भन्ने देखियो, बादल लगायतका चाहिँ केपीको पक्ष उभिएको देखियो। तर प्रचण्डजीले आफ्नो शक्तिलाई त राम्रै जोगाएर राख्नु भएको रहेछ नि। त्यो सबै पार्टी एक गठ भएको भए त फुट्न गाह्रो हुन्थ्यो नि, अलग हुन गाह्रो हुन्थ्यो नि। जबकि अदालतले पार्टी फुट भनेको त थिएन, अदालतले त यो नेकपा चाहिँ तिमीहरूको होइन, अर्काको चाहिँ नाम लिएर आएर दर्ता गर्यौ, त्यसो भएर पाउँदैनौ, तिमीहरूलाई एक हुन छ भने 15 दिनभित्र एउटा नाम लिएर आऊ र हो भनेर चाहिँ भन्यो। हामीले समाचार पनि सुन्यौँ कि केपीजीले फोन गरेको चाहिँ प्रचण्डले चाहिँ त्यसलाई रेस्पोन्स गर्नु भएन, फेरि आफै उजुर गर्न जानुभयो पार्टी एकाउन्टको लागि अदालतमा।
त्यो चाहिँ मान्य भएन। यी घटना पनि छन् नि। त्यसो भएर साँच्चै पार्टी एकता चाहिँ प्रचण्डले चाहेको होइन रहेछ भन्ने त्यहाँ देखियो। यो चाहिँ अनेक खालका जटिलता र जन्जाल चाहिँ यसभित्र रहे यो बिचमा नि। त्यसो भएर यसमा राम्रो चाहिँ समीक्षा विश्लेषण कसले कसलाई सिद्ध्याउने भन्ने खेल मात्रै त्यो हो। पार्टीलाई एक बनाउने, बलियो बनाउने, वामपन्थी शक्तिले सधैँभरि राज चलाउन सक्ने गरी बनाउने भन्नेतिर कसैको पनि ध्यान गएन। अब जस्तो कम्युनिस्ट एकता गरिसकेपछि मतदाताले यसलाई विश्वास गरेर 2/3 मत दिए, सरकार बन्यो। त्यो बनिसकेपछि त्यो पार्टी चाहिँ लथालिङ्ग नभएको भए, आपसमा झगडाकल नगरेको भए, सरकार राम्ररी चलाएको भए त फेरि अर्को चुनाव पनि सम्भव थिएन र। राम्रो किसिमले एक किसिमले भन्ने हो भने चुनाव प्रचार नगरिकन जित्ने अवस्था हुन्थ्यो नि, राम्रो काम गरेको भए। त्यो त नेताहरू भन्दै थिए अबको 50 वर्ष काङ्ग्रेसले यता फर्केर हेर्ने पनि होइन, काङ्ग्रेस त अब कोल्याप्सै भयो भन्नेसम्मको कुरा हुन्थ्यो भने यही 3 वर्षमा प्रभु प्रधानमन्त्री बनिदिनु पर्यो भनेर दिनमा 3 जानुपर्ने दिन पनि आयो। यो त आफै अगाडि आयो नि 3 महिनामा, 3 वर्षमा। भनेपछि त आफ्नै कारणले हो नि, अरू कारणले त कहाँबाट कहाँसम्मको यात्रा त 50 वर्ष अब नेपाली काङ्ग्रेसले सिंहदरबारतिर हेर्ने होइन भनेको। अहिले आफै गएर प्रधानमन्त्री भइदेऊ भनेर अब प्रचण्डजी पनि जानुभयो, माधवजी पनि जानुभयो। त्यो कसको विरुद्ध जानुभयो त भन्दा आफैले चुनेको आफ्नो पार्टीको अध्यक्ष, आफूले चुनेको प्रधानमन्त्री। अब अध्यक्ष त माधवजीको मात्रै भयो, एमाले मात्रै भयो, प्रधानमन्त्री त प्रचण्डले चुनेको हो नि। त्यो त साझा हो नि प्रधानमन्त्री त। यो खालको स्थितिमा पुर्याउनु भयो उहाँहरूले। अब यसमा अब एकतर्फ अब उहाँहरूले चाहिँ सम्पूर्ण चाहिँ यसको चाहिँ पार्टी विघटन गरेको, पार्टी ध्वस्त गरेको, संविधान नष्ट भ्रष्ट गरेको, त्यसपछि सबै लोकतन्त्र मासेको चाहिँ आरोप केपीमाथि उहाँहरूले लगाउनुहुन्छ। व्यवस्था नै खतरामा पर्यो, केपीओले गर्दा संविधानै खतरामा पर्यो, लोकतन्त्रै सिद्धिन लाग्यो। उहाँहरूको कुरा त यस्तो छ नि छ। त उहाँहरूको कुरालाई चाहिँ मान्छेले कतिको पत्याएका छन् भन्ने कुरो खास कुरो हो कि। पत्याएका छैनन्। अब पत्याएका छन् कि छैनन् भन्दा चाहिँ त्यति साह्रो पत्याए जस्तो लाग्दैन। किन लाग्दैन भने मान्छे चाहिँ मध्यमवर्गीय मान्छे, अलि टाढाबाटा मान्छे जो चाहिँ यो राजनीतिमा चासो लिन्छन्, ती मान्छेको एउटा चासो हुँदो रहेछ। अर्को चाहिँ लेमेनहरू जो चाहिँ खेती गरिरहेछन्, किसान गरिरहेछन्, पुल बनाइरहेछन्, अरू केही गरिरहेछन्, काम गरिरहेछन्, खाइरहेछन्, ती मान्छेहरूले आफ्नो ठाउँमा पुल बन्यो भने राम्रो गरे, पुल बन्यो, यहाँ हिँड्न पर्थ्यो, बर्खा चाहिँ खतरा थियो, पुल बन्यो, जाति गरे भन्छ उसले र खुरखुर आफ्नो काम गर्छ। उसले त्यहाँ त्यो विरोध समर्थन केही ह्यान त्यान केही गर्दैन। उसले त्यो लेमेनको एउटा चरित्र हो। त्यो के भनिन्छ भने जनता भनेका त आधारभूत तहका मान्छे हुन् नि। उनीहरूले कसैको विरोध, कसैको समर्थन, कसैको टिका टिप्पणी केही गर्न आवश्यक हुँदैन। खुरखुर काम गर्ने खाने हो उनीहरूले। त्यो एउटा परम्परा हो उनीहरूको। अनि राम्रा कुरालाई पनि त्यसको आलोचना गर्नुपर्छ र अनि त्यसकोलाई विस्थापित गरेर आफू आउनुपर्छ भन्ने एउटा मान्यता, जस्तो प्रतिपक्षमा मान्यता हो भनिन्छ नि, होइन र? प्रतिपक्ष हो, त्यसो भएर चाहिँ विरोध गरेको ठिकै हो भन्ने एउटा छैन। त्यो दुईवटा अलग पार्टीको हकमा त्यो हो। तर आफ्नै पार्टीभित्र प्रतिपक्ष हुन्छ र? कम्युनिस्ट पार्टीभित्रै त्यो सुहाउने कुरो हो र? त्यो परम्परा हो र? त्यो कहीँ छ र? ल्यान्छ है प्रश्न छैन नि त। किन गर्नुभयो त उहाँहरूले? के मकसद हो त त्यो? त्यसको जवाबदेही त भोलिको पुस्तालाई चाहिँ प्रचण्डजी माधवले दिनुपर्छ नि, पर्दैन र? आज नपर्ला, भोलि त पर्ला नि। भोलि त मान्छे, भोलि विश्लेषण गर्ने मान्छेले, भोलि बौद्धिक मान्छेले त त्यो इतिहास पढ्छ नि। कसले कति बेला के गर्यो, गर्नु गऱ्यो कि नगर्नु गऱ्यो त हेर्छ नि त्यसले। भोलि माधवका पनि आलोचना होलान्, सबल कमजोर पक्षको विश्लेषण होला, प्रचण्डको होला, केपीजीको नि होला, सबैको हुन्छ नि। कसका के कमजोरी थिए, के का सबल पक्ष थिए, कसका कारणले यो भयो भन्ने कुरो भोलि ठन्डा दिमागले यो परिवेश हटेपछि मान्छेले त विश्लेषण गर्छ। इतिहासमा त्यो रहन्छ। त्यो
इतिहासको कठोरामा उभिएर जवाब दिन पर्छ त्यतिखेर उहाँहरूसँग दिने जवाब हुँदैन त्यसो तपाईँले भन्नुभयो होइन प्रतिपक्ष भनेको अरू फरक पार्टी फरक दलले फरक तरिकाबाट गर्ने आलोचनालाई हामी प्रतिपक्ष भनेर भन्छौँ आफ्नै पार्टीभित्र भयो आफ्नो पार्टीभित्र प्रतिपक्ष बन्ने राम्रो कुरालाई पनि आलोचना गर्ने भन्ने कुरालाई सामान्यतया स्वीकार गरिदिनु तपाईँले भन्नुभएको होइन उहाँहरू फेरि यसलाई विशेष परिस्थिति हो विशिष्ट घडी हो यो भन्नुहुन्छ प्रतिगमन आफ्नै पार्टीको अध्यक्षले गर्न थालेपछि अनि पूजा गर्न सकिन्छ त भन्नुहुन्छ नि त फेरि उहाँहरू पनि जस्तो संविधानका कुनै धारा खारेज भएका छैनन् नि जस्तो कु गर्यो भन्नुहुन्छ नि साथीहरूले प्रतिगमन भन्नुहुन्छ प्रतिगमन अब संविधानको धारा खारेज गरेर मौलिक अधिकार खारेज गरेर यो बुँदा चाहिँ निरस्त गरिएको छ अब आइन्दा चाहिँ मान्छेले यो गर्ला यो नगर्ला भने जस्तो फौजी उसमा हुन्छ नि त्यो त भएको छैन संविधानका सबै धारा चाहिँ जीवित छन् अनि प्रतिगमन केलाई भन्ने त अब त्यही प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्ने हो कि अथवा अरू केही हो प्रतिगमन त्यो त प्रतिगमनको परिभाषा त बौद्धिक साहित्यिक यसको भाषिक त्यो तहबाट हुनु पर्यो नि हाम्रो चाहिँ भाषाशास्त्र हाम्रो चाहिँ शब्दकोश हाम्रा चाहिँ शाब्दिक परिभाषाहरूले तय गर्छ नि त कुरो आफूलाई इच्छा लाएर त्यो प्रतिगमन हुने इच्छा लाएर त्यो हुने त होइन त्यो त हाम्रा शब्दहरूले त्यसको अर्थ के हो भन्ने कुरो त त्यहाँ पहिल्यैदेखि छ नि त्यसो भएर हामीले पल्टाएर यो यसको अर्थ यहाँ यो लेख्या छ शब्दकोशमा यो छ भन्ने गर्दैनौँ प्रमाणको लागि त्यसो भएर चाहिँ प्रतिगमन भनेको के हो त शब्दकोशमा के छ मान्छे हेर्न प्रतिगमन रिस उठेर प्रतिगमन भन्न त पाइएन भएन त्यो त पत्याउनु न भोलि मान्छेले त्यस्तो हुने भएर यो राजनीति गर्ने भनेको चाहिँ वास्तवमा जबसम्म राष्ट्र जनताको पक्षमा आफूलाई केन्द्रित गरिन्छ तबसम्म यो समस्या हुँदो रहेनछ जब चाहिँ आफूलाई केन्द्रभागमा राख्ने र मुलुक जनता राष्ट्रको चाहिँ वास्ता नगर्ने अब यसो भनौँ अहिलेसम्मको तपाईँको कुराको सार अनुसार पार्टी एकता गर्ने बेलामा नै जति मन्थन विमर्श गरिनु पर्थ्यो त्यो नगरेर हतारो गरेर केपी ओलीको पनि त्यहाँ गल्तीको साझेदारी त छ तर तत्पश्चात जे जस्ता घटनाक्रमहरू भइरहेका छन् यसमा चाहिँ प्रचण्ड र माधव कुमार नेपाल दोषी छन् भन्ने हो तपाईँको निष्कर्ष उद्देश्य केपी ओलीको चाहिँ कमजोरी केपी ओलीको देखियो के देखियो भन्दा चाहिँ वैचारिक सैद्धान्तिक रूपमा प्रष्ट भएर त्यो चाहिँ एकीकरण गर्न पर्थ्यो हतारमा गर्न हुँदैन थियो यो केपी ओलीको कमजोरी पक्ष हो यो केपी ओली यसबाट उम्कन पाउने ठाउँ छँदै छैन अब सरकार बनिसकेपछि पार्टी बनिसकेपछि त्यहीँनिर चाहिँ अब पदको निम्ति प्रतिष्ठाको निम्ति अनि त्यसपछि झगडा गरेर पार्टीभित्र चाहिँ द्वन्द्व अनि त्यसपछि सरकारमै द्वन्द्व यस्तो खालको अवस्था सिर्जना गर्ने भूमिकामा बढी हात बढी जिम्मेवारी कसको हो त भनेर हेर्ने कुरो भयो त्यसमा चाहिँ अब केपी ओली त स्वाभाविक रूपमा प्रधानमन्त्रीले आफ्नो सरकार निष्कण्टक 5 वर्ष चलोस् सबै राम्रो होस् भन्ने चाहने कुरो त स्वाभाविक भयो नि होइन र तर केपी ओलीले चाहिँ यो आफ्नो पद छाड्न पर्यो हामीलाई चाहियो अब 2 पद छाड कि 1 पद छाड भन्ने रडाको मचिया होइन र त्यो 2 छाड अथवा एउटै छाड 2 हटमा हटाउँछौँ भन्ने खालका जे गतिविधि भयो नि ती गतिविधि भनेका स्वाभाविक हुन् कि होइनन् त्यो नैतिक रूपमा त्यो ठिक हो कि होइन राजनीतिक रूपमा वैचारिक रूपमा त्यो ठिक हो कि होइन मुलुकको निम्ति यस्तो खालको गन्जागोल गर्न ठिक हुन्थ्यो कि हुँदैन थियो यत्रो समयपछि वामपन्थी सरकार बनाएको थियो त्यो सरकारलाई उचित ढङ्गले चलाउनु पर्थ्यो कि अथवा पार्टीमै झगडा र सरकारलाई चाहिँ अब उचित ढङ्गले निर्देशन र सञ्चालनमा सहयोग गर्नुपर्थ्यो भन्ने प्रश्न त छ नि अब हामीले हेर्दा त नागरिक तहबाट हेर्दा त नागरिकका हक अधिकार विकास निर्माण ठिक ढङ्गले हुन पाएनन् तिमीहरूको झगडाले भनेर भन्न पायौँ नि होइन र त्यो त हाम्रो हक अधिकार भयो नि हाम्रो अङ्गुलो उठाइ त त्यहाँ हो नि हामीले माधवलाई झलनाथलाई प्रचण्डलाई अथवा केपीलाई भन्दा पनि तिमीहरू चाहिँ उचित ढङ्गले
नचल्दा तिमीहरूले झगडा गर्दा नोक्सान कसलाई भयो? जनतालाई भयो, नागरिकलाई भयो, देशलाई भयो भन्ने हाम्रो जनताको मुद्दा हो नि यो। अब यहाँ अहिले यहाँ आइपुग्दाखेरि अब विषयमा धेरै कुराहरू भयो, सबैलाई थाहा छँदैछ। सर्वोच्च अदालतले अब मिल्ने भए 15 दिनभित्र आउनु, नभएदेखि आफ्नो बाटो लाग्नु भन्यो, मिल्न सकेनन्। वास्तवमा पार्टी फुटाइदिएको पनि होइन, आफै मिल्न नसकेको कारणले त्यो खालको अवस्था आयो। तर पनि माधव नेपालहरू आउन मान्नु भएन। फेरि केपी ओलीले पनि अलिकति बढी माओवादीतिरबाट आएका मान्छेलाई चाहिँ प्रेम गरेको हो कि जे थियो पूर्व एकता हुनु पूर्वको अवस्था एमाले र माओवादी त्यहाँसम्म जानु भएन र यो यति समय त्यहाँसम्म पुगेर अन्तत फेरि त्यही ठाउँमा पुग्ने भनेर हिजै मात्र पनि 10 बुँदे सहमति भएको छ। फेरि अहिले त्यो 10 बुँदे सहमति पनि इमान्दारितापूर्वक कार्यान्वयन हुँदैन कि भन्ने शङ्का छ। बिहानै माधव कुमार नेपाल बोलिसक्नु भएको छ, मेरो यसमा सहमति छैन, कसले कसरी बोल्नुभयो के कसो भन्ने भयो। अझै मन नमिलेकै रहेछ एमालेमा। मन दोस्रो पङ्क्तिमा मन मिल्या छ दोस्रो तहका नेतामा, किनभने दोस्रो तहका नेताको भविष्य छ। उनीहरू चाहिँ यो देशमा मतदातामा जनतामा गएर उनीहरू अगाडि बढ्ने हो, नेतृत्व गर्ने हो, मुलुक सम्हाल्ने हो। दोस्रो तहका नेताले, पहिलो तहका नेता भनेका झगडा गर्ने, कचिङ्गल गर्ने, जे पाइन्छ त्यो चाहिँ हात पार्ने भनौँ न, त्यो खालको प्रवृत्ति पहिलो नेतामा देखियो। त्यसो भएर दोस्रो तहका नेताहरू दुवैतिरका, जो दोस्रो तह भनेको एकातिरको होइन नि, समग्रमा दोस्रो तह, समग्रमा दोस्रो तहले हस्तक्षेप गर्ने र कसका चाहिँ कारण यो भएको छ, वास्तवमा अर्गेलै कसको भन्ने उनीहरूले चाहिँ इमान्दारी साथ छुट्याउने र सच्याउने। किनभने दोस्रो तहका नेताहरूका सम्मानित नेता हुन् नि पहिलो तहका नेता त। त्यसो भएर उनीहरूको निन्दा अपमान गरेर उनीहरूलाई गलत त्याएर त्यो हुँदैन, राम्रो हुँदैन। उनीहरूलाई सम्मानका साथ अर्गेलै छाड्नको निम्ति दबाब दिने र बाध्य पार्ने र दोस्रो तहले यो पार्टीको, देशको, शासन सत्ताको सबै जिम्मेवारी होइन। एमाले मिल्यो भनेको छ, 10 बुँदे सहमति गर्यो भनेको छ, तर माधव नेपालले के भन्नुभयो भने हाम्रो तर्फबाट 23 जनाले जे हस्ताक्षर गरेका छन् शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर त्यो कायम छ, त्यसलाई गलत व्याख्या नगरियोस्, सहमतिको स्पिड त्यो होइन भन्नुभएको छ। हामी चाहिँ एमाले हौँ, एमाले मिल्यौँ भन्ने कुरा स्वीकार गरे जस्तो देखिन्छ। तर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा चाहिँ फेरि हामी कायम छौँ है भन्ने जस्तो कुरा उहाँले गर्नुभएको छ। यो चाहिँ के हो, कसरी हेर्ने यसलाई? त्यो समयले किनार लगाउँछ, किनभने अदालतले फैसला गर्छ। अब माधवजी आफ्नो अडानमा रहिरहनुहुन्छ भने माधवजीले चाहिँ अब सिङ्गो तलदेखि माथिसम्मको पङ्क्तिको समर्थन कति पाउनुहुन्छ? भोलि उहाँले चुनाव लड्न पर्ने हो कि होइन? सधैँभरि अध्यक्ष यसरी भइँदैन। त्यसो भएर चाहिँ आफ्नो भविष्यमाथि उहाँले चाहिँ त्यो आफ्नो खुट्टामाथि बन्चरो हान्ने काम नगरेर अर्गेलाई छाडेर दोस्रो तहका नेताहरूले जे भनेका छन् नि त्यसलाई सहस्र स्वीकार गरेर एकतामा जानु भन्दा अर्को विकल्प छैन। जो जे 10 बुँदे सहमति भयो माधव कुमार नेपालले त्यो मान्नु जतिको बुद्धिमान हो, नमान्ने अर्गेलाई हो। त्यो अर्गेलाईलाई दोस्रो तहका जुन नेता छन् नि तिनले तह लाउनुपर्छ। यो मान्दैनौ अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने हस्ताक्षरमा हामी कायम छौँ भन्नु भनेको माधव नेपालले अर्गेलाई हो। त्यो तपाईँले भने जस्तो आफ्नै खुट्टामा आफैले बन्चरो हाने जस्तै मात्रै हो, त्यो अर्गेलाई हो। र दोस्रो पङ्क्तिका तहका जुन नेता छन् नि तिनीहरूले अर्गेलाई गर्नेहरूलाई तह लाउनुपर्छ, अर्गेलाई गर्नेहरूलाई चाहिँ छुट दिन हुँदैन, अर्गेलाईलाई प्रोत्साहन गर्न हुँदैन। र उनीहरूले अब त्यो भोलि चुनाव भएछ त मतदाताले छिनोफानो गरिदिन्छन्, कसको हैसियत कहाँ पुर्याउने हो के गर्ने हो भनेर। प्रचण्डजीको पनि छिनोफानो गर्छन्, माधवजीको पनि गर्छन्, अब केपीको पनि गर्छन् नि त। आखिर निर्णयकर्ता न्यायाधीश त मतदाता हुन् नि। त्यसो भएर मतदाताको सम्म जान अगाडि पनि दोस्रो तहका नेताहरूले अर्गेलाईलाई परिचालन गर्ने र त्यसलाई तह लाउने, बस यति मात्र अहिले जरुरी छ। यो माधवजीमा चाहिँ अर्गेलाई देखियो। यो दोस्रो तहले यदि तय गरिसकेपछि होइन यो म मान्दिनँ भन्ने ढाँचाको वक्तव्य आयो नि आज। त्यसो गर्न हुँदैन थियो। उहाँले आफ्नो खुट्टामा फेरि एकचोटि बन्चर हान्नुभयो। अनि गल्ती फेरि गरिसक्नुभयो माधव नेपालले अहिले पछि पनि।
सम्झौता भए पछाडि पनि उहाँले पछाडि गल्ती गर्न सुरु गर्नुभयो। गरिसक्नुभयो। त्यसले मतदाताको मनमा चाहिँ ठुलो ठेस चाहिँ पुर्याउँछ, भोलि निर्वाचनमा पुर्याउँछ, पार्टी महाधिवेशनमा पुर्याउँछ। मलाई यो पद चाहियो भनेर झगडा गरेर पाउने हो र मन जितेर पाउने हो नि। त्यसो भएर मन जित्ने बाटोमा लाग्नु भएन। नेताहरू मन जित्ने बाटोमा लाग्नुपर्छ। धम्क्याएर घुर्क्याएर अनेक किसिमका तिडम गरेर उसितै मिलेर दाउपेच गर्नु चाहिँ त्यो राम्रो होइन। यसले फेरि एमाले अब एक भयो भनेर जति अब कार्यकर्ता तह जनताको तहमा त खुसी नै छन्, जनता भन्दा पनि कार्यकर्ता तह भनौँ होइन। तर त्यसमा त फेरि अलिक थोरै भए पनि अलिक खिन्न बनाइदिने काम त माधव नेपालको जे अभिव्यक्ति अहिले आइरहेछ पछिल्लो समय त्यसले त गरिरहेछ। यसले सम्पूर्ण रूपमा एमाले एक हुँदैन कि क्या हो, भएन कि क्या हो भन्ने मान्छेमा एक खालको संशय त भयो नि त। माधव नेपालका दोस्रो पङ्क्तिका साथीहरू साँच्चै एकता गर्न चाहने हो भने चाहनुभएको छ, ठिकै छ, जे प्रस्ताव गर्नुभएको छ राम्रो छ, त्यसलाई लागू गर्नुहुन्छ उहाँहरूले भने माधवजी या त सच्चिनुपर्छ, तह लगाउनुपर्छ, ठाउँमा आउनुपर्छ, अन्यथा उहाँको त्यो आत्मघाती चाहिँ बाटो भनेको अब माधव नेपालसँगको विकल्प सच्चिने या सिद्धिने त्यही हो। आत्मघाती बाटोतिर उहाँ जानु हुँदैन। किनभने माधव नेपाल भनेको चाहिँ त्यो एक दिनमा बनेको होइन। ठुलो आन्दोलनबाट त्यत्रो 15 वर्षको नेतृत्व गर्नु उहाँले। 8औँमा उहाँ चाहिँ उठ्नु भएको थिएन, 9मा नउठेर केपीलाई सहयोग गरेको भए उहाँको पद भनेको राष्ट्रपति हुने चाहिँ हैसियत हो उहाँको। त्यो त माधवजी हुने। माधवजीले आफूलाई आफैले चाहिँ तल झार्दै गएर यो तहमा चाहिँ जाने कुरो चाहिँ यो आन्दोलनको निम्ति घाटा हो। एउटा मान्छे रातोरात बन्दैन नि त। एउटा आन्दोलनले एउटा मान्छेलाई बनाउँछ। त्यो बनेका मान्छेहरू चाहिँ एक्कासी खस्दा चाहिँ ठुलो घाटा हुन्छ आन्दोलनलाई। त्यसो भएर माधव नेपालजी गइदिए हुन्थ्यो भन्ने कुरो होइन आन्दोलनले। उहाँ रहिदिए हुन्थ्यो, बने हुन्थ्यो, सुध्रे हुन्थ्यो, तहमा आइदिए हुन्थ्यो भन्ने दोस्रो तहले चाहेको छ नि, यो चाहनालाई उहाँले पुरा गर्नु नै कल्याण। भनेको उहाँले अझै फेरि तपाईँकै भाषामा अर्कैलाई कुरा गर्दै गर्नु भने अहिले जसले माधव नेपालका मान्छे हौँ भनेर दोस्रो तेस्रो पक्ष साथ दिइरहेछन्, दोस्रो तेस्रो पुस्ताले उनीहरूले पनि साथ छोड्नुपर्ने अवस्था आउन सक्छ। त्यसो भए माधव नेपाललाई दुई तिरकै दोस्रो पुस्ता छन् नि, तिनी मिल्छन्। किनभने भविष्य उनीहरूको हो। मिले जितिन्छ, मिले अगाडि बढिन्छ। कुनै नेताको पुच्छर समातेर अगाडि बढिन्न भन्ने कुरो दोस्रो पुस्ताले अनुभूत गर्यो, गरेन र? गर्यो नि। एक ठाउँमा आयो नि दोस्रो पुस्ता, दबाब दिए नि, बुँदा तयार गरे नि 10 बुँदा। यो त सकारात्मक कुरो हो नि। त्यसो भएर अर्ग्यानिक गर्नेहरूलाई दोस्रो पुस्ताले ठेगान लाउने प्रक्रिया चाहिँ देखियो। यो एकदम सकारात्मक कुरो हो, यो राम्रो कुरो हो। यसमा अब शेरबहादुर देउवा त स्वाभाविक रूपमा प्रतिपक्ष हो, जसरी भए पनि सत्तामा भएको पार्टी फुटे पनि उहाँलाई राम्रै जति यता लफडा भयो त्यति आफ्नो मौका आउने चान्सेस हो। शेरबहादुर देउवालाई गाली नगरौँ, तर आफै भित्रको मान्छेहरूले जे खालको कुरा गरिरहनु भएको छ यसले त थप उहाँको उद्देश्यलाई त सक पुर्याइरहेछ होइन। अब प्रचण्डको भूमिका यहाँनिर के हो त तपाईँले देखेको? माधव नेपाल किन यस्तो अर्गेलाई गर्न बाध्य छन् या त परिबन्ध सकिन? अब हामीले प्रचण्डजीलाई जोड्न जरुरी भएन। उहाँको आफ्नो पार्टी हो। उहाँ आफ्नो चुनावमा जानु होला, भोलि हैसियत के गर्नु होला, त्यो जनताले के गर्लान्, त्यो प्रचण्डलाई चाहिँ कुन ठाउँमा राख्लान्, त्यो उहाँको आफ्नो कुरो भयो। जहाँसम्म एमालेको कुरो छ, अहिलेको चाहिँ यो लफडाको कुरो छ, त्यसमा चाहिँ एमाले भित्रको सकारात्मकता भनेको चाहिँ दोस्रो पङ्क्ति, दोस्रो पुस्ता एक ठाउँमा आउनु हो र त्यसले चाहिँ एउटा विचार बनाएर, सहमति बनाएर अगाडि बढ्ने कुरोमा आउनु सबभन्दा ठुलो कुरो हो। यो एमालेको भविष्यको निम्ति यो राम्रो कुरो हो। भनेको यो पछिल्लो डेभलपमेन्टले अब माधव नेपालको बसमा पनि विषय छैन भन्ने छैन। अब उहाँले चाँदैमा म हस्ताक्षर देउवालाई गर्छु, फिर्ता लिन्छु, यसो गर्छु, त्यसो गर्छु भन्ने कुरा उहाँको बसबाट बाहिर निस्किसक्यो। त्यसो भए अब त्यो सपना हो माधव नेपालजीको। त्यो सपना चाहिँ बिउदेपछि बाँकी रहन्न, निदाउँदा मात्रै काम लाग्ने हो। जो मान्छे मेरो कन्ट्रोलमा भनेर उहाँले भन्नुभएको थियो अथवा मेरा मान्छे भन्नुभएको थियो, ती मान्छे पनि माधव नेपालको कन्ट्रोलभन्दा बाहिर आइसके। त्यसो भए तिनै मान्छेले त सहमति गरे, उहाँका बलिया मान्छेले सहमति गरेका होइनन् र? हुन् नि त। त्यो माधव नेपालजीका दोस्रो पुस्ताका बलिया मान्छेको भविष्य छ। किनभने सबै दोस्रो पुस्ता मिल्यो भने जितिन्छ, अगाडि बढिन्छ भन्ने थाहा छ नि उहाँहरूलाई। फुटियो भने हारिन्छ। त्यस कारण त मिल्नु पऱ्यो नि। उहाँहरू भविष्य देख्नु भएको छ। माधव नेपालजीहरूलाई भविष्य चाहिएन, तत्काल बदला लिने कुरो छ उहाँले। यो चाहिँ राम्रो कुरो होइन, नोक्सानदेही कुरो हो।
अब अन्तिममा छौँ हामी। हजुर। बुटोल बस्नुहुन्छ अहिले हजुर होइन, प्रायः उतै बस्नुहुन्छ। अहिले चाहिँ केही काम विशेषले कति समयलाई कसरी आउनुभयो काठमाडौँ? म एक हप्तालाई आएको हो। अहिले चाहिँ जीवराज आश्रित को चाहिँ बायो डकुमेन्ट्री बनाउने काममा सहजीकरण गर्न आएको हुँ। म टोली आएको थियो अनि मलाई चाहिँ म संस्थापक अध्यक्ष आश्रित प्रतिष्ठानको, अनि तपाईँको चिनाजानी पनि छ सबै माथि, यसो तपाईँ गइदिए सहजीकरण गरिदिनु सजिलो हुन्छ हामीलाई भेट्न कुरा गर्नु भन्नुभयो र म उहाँलाई सघाउन आएको हुँ। अब फर्किन्छु। त्यो डकुमेन्ट्री बनाउने काम हामीले थालेका हौँ, 4-5 वर्ष भयो। अब यो आउने साउन 18 गते हामी चाहिँ जीवराज आश्रितको बायो डकुमेन्ट्री रिलिज गर्छौँ। यसरी जीवराज आश्रित, मदन भण्डारी यो देशका चाहिँ आन्दोलनका चाहिँ निकै महत्त्वपूर्ण व्यक्तित्व हो। उहाँहरूको इतिहास सुरक्षित रहोस्, नयाँ पुस्ताले उहाँबाट सिक्न सक्ने अवस्था बनिरहोस् भनेर हामी त्यो थाल्यौँ। अनि त्यही सिलसिलाको लागि त्यही सिलसिला काम मोटामोटी सिद्धियो। अब करिब सिद्धियो। अब चाहिँ म्याक्सिमम् अरू काम त हामी उतै गर्छौँ के अरे, अरू यहाँ चाहिँ यो बाइक लिने भेटघाट गर्ने काम सिद्धियो। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।